नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। पदबाट राजीनामा नदिने प्रधानमन्त्री ओलीको अडान। आफूले राजीनामा दिए देश बर्बादीतिर जाने भनाइ। कोरोना संक्रमणका कारण आज एकै दिन 30 जनाको मृत्यु। नियन्त्रणका प्रयास प्रभावकारी नहुँदा नेपालमा दक्षिण एसियामै उच्च दरमा संक्रमण। खाडी मुलुकबाट एक महिनामै 1 लाख नेपाली श्रमिक माग। दूतावासले प्रमाणीकरण नगरिदिँदा रोजगारीमा जान भने पाएनन्। अमेरिकामा भएको राष्ट्रपति निर्वाचनमा ट्रम्प र बाइडेन बीच कडा टक्कर। गणना बाँकी नै रहँदा ट्रम्पले भने मैले चुनाव जितिसकेँ। र महामारी यता नेपाली फुटबल टोली पहिलोपल्ट अन्तर्राष्ट्रिय मैदानमा जाँदै एक सातापछि बङ्गलादेशसँग हुने मैत्रीपूर्ण खेलको लागि भोलि ढाका प्रस्थान गर्ने। सत्तारूढ नेकपाभित्र विवाद चर्किएका बेला पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिने स्पष्ट पारेका छन्। महाराजगञ्ज स्थित मनमोहन कार्डियोथेरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरको एनेक्स भवनको आज उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले आफूले राजीनामा दिए देश बर्बादीतिर जाने बताए। उनले आफू राजीनामा दिने पक्षमा नरहेको स्पष्ट पार्दै सरकार परिवर्तन नहुनेमा निश्चिन्त हुन सबैसँग आग्रह गरे। पार्टीभित्र र बाहिरबाट धेरै पटक सरकार परिवर्तनको प्रयास भएको तर सफल हुन नदिएको उनको भनाइ छ। प्रधानमन्त्रीले घुमाउरो पारामा पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहालमाथि अस्थिरताको खेती गर्ने लतमा लागेको आरोप लगाए। मेरो लागि होइन, देशको लागि मैले राजीनामा दिनु भनेको देशलाई बर्बादीतिर जान दिनु। त्यसकारण म राजीनामा दिनेवाला छैन। तयारी गर्दैछ, यो तयारी अन्तिममा के हुनेछ? ग्राफ्स आर शोर, साउट छ ग्राफ्स, केही पनि हुनेवाला छैन। म यस ठाउँमा आएको मेरा रहरले होइन, जनताको आवश्यकता र समर्थनले यहाँ पुर्याएको। म जाल झेल टिक्लमबाट होइन, यहाँ पुगेको व्यापक जनसमर्थनबाट। एकपक्षीय रूपमा मन्त्री नियुक्त गरेको र पार्टी स्थायी समितिको बैठकको निर्णय विपरीत काम गरेको भनी दाहालसहित सचिवालयका बहुमत सदस्यले असन्तुष्टि जनाइरहेका बेला ओलीको यो अभिव्यक्ति आएको हो। दाहालले विवाद समाधानका लागि सचिवालय बैठक बोलाउन प्रस्ताव गरे पनि ओलीले मानेका छैनन्। ओलीले आफू विरुद्ध कुनै कदम चाले आफू पनि चुप नबस्ने जवाफ दिइसकेका छन्। ओली र दाहाल बीच सम्बन्ध चिसिएपछि दुवै पक्षका नेता आफ्नै गुटको छलफलमा व्यस्त छन्। तर दुवै पक्ष अब कसरी अगाडि बढ्ने भन्ने निर्णयमा भने पुगेका छैनन्। बेला बेला पार्टी राजनीतिमा अनावश्यक चासो राखेकोमा आलोचना बेहोर्दै आए पनि राष्ट्रपति विद्यादेवी भण्डारी अझै नेकपाको आन्तरिक जोड घटाउमा जोडिन छाडेकी छैनन्। सत्तारूढ दलको आन्तरिक सङ्घर्ष बल्झिँदै जाँदा राष्ट्रपति भण्डारीले पुनः सक्रियता बढाएकी छन्। हुन त नेकपाकै कतिपय नेताहरू तत्कालीन नेकपा एमाले र एकीकृत माओवादीको मिलनको सम्झौता नै राष्ट्रपतिको रोहबरमा शीतल निवासमा भएको बताउँछन्। त्यसयता नेकपाभित्रका अधिकांश निर्णयमा राष्ट्रपति भण्डारीले आफ्नो संवैधानिक दायित्व बिर्सेर पार्टी राजनीतिमा पटक पटक चासो राखेको देखिन्छ। सरकारका मन्त्री परिवर्तनदेखि नेकपाभित्र प्रधानमन्त्री केपी शर्मा ओली राजनीतिक रूपमा अप्ठ्यारोमा परेका बेला राष्ट्रपति अघि सरेको पाइन्छ, जसलाई नेकपाकै नेताहरूले स्वाभाविक ठानेका छैनन्। राष्ट्रपति कार्यालय र स्वयं राष्ट्रपति महोदयले पूर्णतः तटस्थ भूमिका खेल्नुपर्ने भन्ने नै हाम्रो व्यवस्था हो। त्यही अनुरूप चल्दाखेरि राम्रो हुन्थ्यो, तर अहिले चाहिँ अलिकति फरक ढङ्गले चलेको हो कि भन्ने आभास भएको छ र त्यसको आलोचना पनि भइरहेको छ। त्यो चाहिँ सुखद कुरा होइन। हाम्रो चाहना उहाँ चाहिँ विवादमा नआइदिए हुन्थ्यो भन्ने नै हो। यसअघि पनि नेकपाको आन्तरिक विवाद बढेर प्रधानमन्त्री अप्ठ्यारोमा परेका बेला नेताहरूलाई राष्ट्रपति कार्यालयमै स्वागत गरिएको थियो। यसपटक पनि नेकपा सचिवालयमा निर्णायक ठानिएका उपाध्यक्ष वामदेव गौतमलाई शीतल निवास बोलाएर राष्ट्रपतिले फकाउने प्रयास गरेकी छन्। दोस्रो कार्यकालमा रहेकी भण्डारीको यस सक्रियताले संवैधानिक राष्ट्रपतिको गरिमा बढाउन नसक्ने संविधानविद बताउँछन्। संविधानको संरक्षक राष्ट्रपति हुने र सिङ्गो देश र जनताको अभिभावक राष्ट्रपति हुने भएको कारणले गर्दाखेरि
कुनै पनि पक्षको उसले साइड लिनु हुँदैन, कुनै पनि दलको उसले साइड लिनु हुँदैन भन्ने मान्यता हो। तर दुर्भाग्य के देखियो भने कि राष्ट्रपतिले एकपटक होइन कि पटक पटक उहाँले जुन प्रकारको खास गरी अहिलेको सत्तारूढ दलको राजनीतिमा आफू समावेश हुने अनि त्यो दलभित्रको विवादलाई मिलाउनको लागि सहयोगको भूमिका निर्वाह गर्ने जुन उहाँले गर्दै आउनु भएको छ, मलाई लाग्छ त्यो नितान्त संविधानले परिकल्पना गरेको भन्दा बाहिरको भूमिका हो। त्यसलाई हामी एक्स्ट्रा कन्स्टिट्युसनल रोल भनेर भन्छौँ। त्यो संविधानले अलाउ गर्दैन। सिङ्गो देशको अभिभावक भएर बस्नुपर्ने सम्मानित पदाधिकारीले एउटा अमुक पार्टीका गुटगत सङ्घर्षमा चासो र सक्रियता देखाउँदा के सन्देश जान्छ भन्ने स्वयं राष्ट्रपति र उनका सहयोगी समूहलाई थाहा नभएको होइन। जानी जानी देशको सर्वोच्च संस्थाको गरिमामा असर पुग्ने गतिविधि गरिएको हो भने त्यो अर्को गम्भीर विषय हो। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। भारतका सेना प्रमुख मनोज मुकुन्द नरवणे 3 दिने भ्रमणको लागि नेपाल आएका छन्। प्रधान सेनापति पूर्णचन्द्र थापाको निमन्त्रणामा भारतीय स्थल सेनाध्यक्ष नरवणे नेपाल आएका हुन्। भारतीय वायुसेनाको विशेष विमान मार्फत आज काठमाडौँ आएका उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रथी प्रभुराम शर्माले स्वागत गरे। नरवणे नेपाली सेनाको मानार्थ महारथीको सम्मान लिन आएका हुन्। नेपाल र भारतमा एक अर्को देशका सेना प्रमुखलाई मानार्थ महारथीबाट सम्मान गर्ने चलन छ। नरवणेलाई भोलि राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गर्नेछिन्। उनले राष्ट्रपतिसँग भोलि र प्रधानमन्त्री केपी शर्मा ओलीसँग शुक्रबार शिष्टाचार भेटवार्ता गर्ने तालिका छ। सीमा विवादका कारण दुई देशबीच 1 वर्षदेखि राजनीतिक तहमा वार्ता हुन नसकिरहेका बेला भारतीय सेना प्रमुखको भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। नेपाली सेनाले यो भ्रमणबाट दुई देशबीचको सैनिक सम्बन्ध सुमधुर पार्न थप मद्दत पुग्ने विश्वास लिएको जनाएको छ। भारतीय स्थल सेना प्रमुख मनोज मुकुन्द नरवणे नेपालको 3 दिने भ्रमणमा छन्। दुवै देशका सेनाले एक अर्काका सेना प्रमुखलाई मानार्थ महारथी दिने परम्परा अनुसार नरवणे निकै ढिलो गरी नेपाल आएका हुन्। राजनीतिक र कूटनीतिक तहमा सम्बन्ध चिसिएका बेला भारतीय सेना प्रमुखको यो आगमन द्विपक्षीय सम्बन्धका हिसाबले भन्दा अन्य शक्ति राष्ट्रको नेपाली सेनामा बढेको चासोका हिसाबले बढी अर्थपूर्ण देखिन्छ। भारतीय सेना प्रमुख नेपाली सेनाको मानार्थ महारथी ग्रहण गर्न नेपालमा छन्। दुई देशको सेना प्रमुखलाई मानार्थ महारथी बनाउने परम्परा सैनिक सम्बन्ध टिकाइराख्ने मौलिक माध्यम पनि बनेको छ। अर्को विशेष पक्ष के भने भारतीय सेनासँग नेपालको आर्थिक कारोबार पनि उत्तिकै ठुलो देखिन्छ। नेपाली सेनालाई सैन्य सहयोग उपलब्ध गराउने शक्ति राष्ट्रमध्ये भारत मात्रै त्यस्तो देश हो जसले केही हिस्सा भए पनि मूल्य लिने गरेको छ। खरिद गरिएका बाहेक भारतले नेपाली सेनालाई उपलब्ध गराउने अधिकांश सैन्य सहयोगमा नेपालले 40% भुक्तानी गर्नै पर्छ। 6 वर्ष अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका क्रममा दिइएको ध्रुव हेलिकप्टर उपहार भनिएको थियो। तर भारतले पछि 2 अर्ब 40 करोडको बिल पठायो, जसको करिब 1 अर्ब 41 करोड रुपियाँ अहिले पनि तिर्न बाँकी रहेको स्मरण गरिएको छ। त्यसबाहेक नेपाली सेनाका लागि 10 वर्षमा भारतबाट मात्रै 8 अर्ब रुपियाँको सामान खरिद भएको छ, जबकि 2 वर्ष यता दुई देशको सेनाबीच कुनै आर्थिक कारोबार नभएको रक्षा मन्त्रालयको तथ्याङ्क छ। अहिले नेपाली सेनाले भारतका लागि 3 अर्ब 21 करोड त तिर्नै बाँकी रहेको देखिन्छ। सैनिक सम्बन्धको गहिराईले अथवा सैनिक सम्बन्धको गहिराईले त्यो राजनैतिक अवरोधहरूलाई चाहिँ अगाडि पनि बढाउन सकिन्छ भन्ने हिसाब पनि हो। अर्को चाहिँ यो चाहिँ कस्तो भने हामी दुई देशले चाहिँ यो मौकाको रूपमा लिएर अहिलेको बदलिदो भूराजनैतिक अवस्थामा भारतको चाहना र हाम्रो राष्ट्रहितका बारे प्रश्न पार्ने एउटा मौका पनि हो। दोस्रो चाहिँ नेपाल र चीनको सम्बन्धमा चाहिँ सुरक्षाको दृष्टिकोणले क्षेत्रीय नयाँ चेन्ज भइरहेको बेलामा के हो त यो भनेर चाहिँ त्यसो त शक्ति राष्ट्र अमेरिका र चीनले पनि नेपालको नागरिक सरकारलाई दिएको भन्दा बेग्लै ठुलो सहयोग सेनामै बढी परिचालन गरेको देखिन्छ। 18 वर्षदेखि न्यून मात्रै सैनिक सहायता उपलब्ध गराइरहेको अमेरिकाले 4 वर्ष यता सेनासँगको सहकार्य निकै बढाएको छ। 2074 सालसम्म वर्षमा 20 देखि 60 करोडको बीचमा सहयोग गर्दै आएको अमेरिकाले पछिल्लो 3 वर्षमा 4 वटा जहाजसहित 4 अर्ब रुपियाँ बराबरको सहयोग गरेको छ।
अर्को शक्ति राष्ट्र चीनले पनि सेनासँगै सम्बन्धलाई बढी प्राथमिकतामा राखेको तथ्याङ्कले देखाउँछ। हरेक वर्ष 1 अर्ब 25 करोड रुपियाँसम्म सहयोग गर्दै आएको चीनले 2072 साल यता मात्रै 12 अर्बभन्दा बढी सैन्य सहयोग उपलब्ध गराएको छ। यसले राजनैतिक तहमा भन्दा सेनासँगको सम्बन्धमा शक्ति राष्ट्रको विशेष चासो देखाउँछ। अब सैनिक सम्बन्ध भनेको चाहिँ राष्ट्र बीचका सम्बन्ध हुन्। राजनैतिक सम्बन्ध भनेको कहिलेकाहीँ राजनैतिक दलको धारणाहरूबाट पनि आएका सम्बन्ध हुन्छन् जुन चाहिँ तलमाथि जान सक्छ। तर सैनिक सम्बन्ध राष्ट्र राष्ट्र बीचको सम्बन्ध भनेको यथावत कायमै रहिरहन्छ। इन्डो पेसिफिक रिजनमा चाहिँ अमेरिकाको चासो बढ्नु र चीन अमेरिकाको बीचमा सुरु भएको प्रतिद्वन्द्व हो यो। दोस्रो चाहिँ के त चीन र भारतको हिमालयन क्षेत्रको यो बोर्डर समस्या हुनु र अहिले चाहिँ चीन र भारतको बीचमा जुन किसिमको बोर्डर इस्युजहरू भयो त्यसको चाहिँ हिमालयन रिजनको सुरक्षा सम्बन्धी पनि हो। अन्तर्राष्ट्रिय सैनिक सम्बन्ध कूटनीतिको एउटा माध्यम हुन सक्छ, तर सुरक्षा संयन्त्रले टिकाइदिने सम्बन्धले राजनीतिक संवाद कमजोर हुने अवस्था भने आउन दिनु हुँदैन। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुने दर बढेको छ। आज एकै दिन अहिलेसम्मकै धेरै 30 जनाको मृत्यु भएपछि भाइरसका कारण ज्यान गुमाउनेको संख्या 1034 पुगेको छ। भाइरसका जटिल प्रकृतिका बिरामी पनि बढेका छन्। 398 जनाको आइसियु र 78 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आइसियु र भेन्टिलेटरमा राखिएका बिरामीको संख्या पनि अहिलेसम्मकै धेरै हो। पछिल्लो 24 घण्टामा 13,144 नमुना परीक्षण गर्दा 3309 जनामा संक्रमण पुष्टि भएको छ। तीमध्ये 57% अर्थात् 1878 जना काठमाडौँ उपत्यकाका हुन्। अहिलेसम्म संक्रमित 1,83,000 मध्ये 1,45,000 निको भएका छन्। पछिल्लो 24 घण्टामा 3544 जना संक्रमण मुक्त भए पनि सक्रिय संक्रमित अझै 37,000 छन्। तीमध्ये 30,000 घरमै छन्। घरमै बस्ने संक्रमितलाई परामर्श दिने जिम्मा प्रयोगशालाहरूलाई दिइएको छ। स्थानीय तहबाट निगरानी गर्ने यसअघिको निर्णय कार्यान्वयन हुन नसकेपछि तथा मृत्यु हुने क्रम बढेपछि स्वास्थ्य मन्त्रालयले संक्रमितलाई प्रयोगशाला मार्फत परामर्श दिने निर्णय गरेको हो। कोरोना महामारीका कारण रोकिएको चक्रपथ विस्तारको दोस्रो चरणको काम अगाडि बढाइएको छ। कलङ्कीदेखि चाबहिलसम्म विस्तारको लागि निर्माण स्थलमा रहेका संरचना हटाउने काम अन्तिम चरणमा छ। विस्तार गरिने क्षेत्रका घर तथा संरचना नहटाई चीनले काम नगर्ने बताएपछि सडक विभागले त्यस्ता संरचना धमाधम हटाएको हो। चक्रपथमा पहिलो चरणमा कोटेश्वरदेखि कलङ्कीसम्मको सडक विस्तार गरेको चीन सरकारले दोस्रो चरणमा कलङ्कीदेखि चाबहिलसम्मको सडक फराकिलो बनाउन लागेको हो। 12 किलोमिटर सडक खण्ड विस्तारका लागि त्यस क्षेत्रमा पर्ने घर र अन्य संरचना हटाउने काम अन्तिम चरणमा पुगेको छ। खानेपानीको पाइप, ढल, बिजुलीका खम्बा लगायत संरचना सार्ने काम सकिएको छ। सडकका दायाँ बायाँका 2100 रुख समेत काटिएका छन्। सडक विस्तारका लागि नयाँ बस पार्कमा आकाशे पुल भत्काइएको छ। बिजुलीका खम्बा लगायत संरचना सार्न सडक विभागले विद्युत प्राधिकरणलाई मात्र 10 करोड रुपैयाँ दिएको छ। सानो भर्याङ्ने र दुईटा ठुलो टावर छ। त्यो ठुलो हाई भोल्टेजमा करेन्ट जाने टावर छ। त्यो दुईटा चाहिँ उहाँहरूलाई सार्नलाई टेन्डर गरिसक्नु भएको छ भन्नुभएको छ। त्यो सारेपछि र चैत्य महानगरपालिकाले भत्काइदिएपछि यो साइट क्लियर हुन्छ। महाराजगञ्ज चोकको मुआब्जा निर्धारण हुँदैछ। त्यो मुआब्जाको प्रोसेस पुगेपछि त्यो पनि भत्किन्छ। त्यसपछि यो चाहिँ अनि क्लियर हुन्छ र काम सुरु। महाराजगञ्ज क्षेत्रमा 20 वटा घर हटाउन भने बाँकी छ। यहाँ स्थानीयसँग मुआब्जा विवाद मिलेको छैन। सानो भर्याङ र कारखाना चोकमा हाई भोल्टेज टावर सार्न बाँकी छ। प्राधिकरणले कार्तिक मसान्तसम्म सारिदिने आश्वासन दिएको छ। स्वयम्भू क्षेत्रका केही संरचना स्थानीयले हटाउन नमानेकाले समस्या भएको छ। त्यसका लागि विभागले काठमाडौँ महानगरसँग सहयोग मागेको छ। यो एउटा चाहिँ स्टुपा चाहिँ छ। त्यो स्टुपा चाहिँ त्यहाँ चाहिँ भत्किने अवस्था चाहिँ छ। अब त्यो उहाँहरूसँग पनि अब हामी छलफल गरिरहेछौँ। अब सम्भवतः त्यसलाई जोगाड गर्न सकिन्छ भने गर्ने, अब गर्दा गर्दै भएन भने वैकल्पिक रूपमा कहाँ चाहिँ स्थापना गर्नुहुन्छ भन्ने विषयमा अहिले चाहिँ हामी छलफल गरिरहेको अवस्था छ हैन। अब उहाँसँगै छलफल गरेर
त्यो विषय समस्या समाधान गर्नतिर हामी अगाडि बढ्छौँ। सडक क्षेत्रमा पर्ने संरचना नहटाई विस्तार गर्दा काममा ढिलाइ हुने पहिलो चरणको अनुभव छ। यसैले चिनिया पक्षले संरचना हटाएपछि मात्र विस्तारको काम सुरु गर्ने बताएको छ। विभागले 50 करोड रुपैयाँ खर्च गरिसके पनि संरचना हटाउने काम पूरा भइ नसकेकाले चीनले कहिलेबाट काम सुरु गर्छ भन्ने चाहिँ यकिन छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ अञ्जना लामिछाने, काठमाडौँ। सैलुङ कन्स्ट्रक्सनले जिम्मा लिएको ललितपुरको सुनाकोठी ढोलाहिटीको सडक निर्माण अलपत्र परेपछि स्थानीय बासिन्दा प्रदर्शनमा उत्रिएका छन्। आइतबारदेखि सुनाकोठी क्षेत्रमा मात्रै बिहान 9 बजेदेखि 5 बजेसम्म सडक बन्द गर्दै आएका स्थानीय बासिन्दाले आजदेखि भने ढोलाहिटीसम्मै बन्द गरेर विरोध जनाएका हुन्। ठेकेदारले सडक विस्तारका लागि भनेर भत्काएको सडक नबनाई अलपत्र छाडेपछि स्थानीय बासिन्दाले दबाब दिन थालेका हुन्। गत असारमै ठेकेदारले तुरुन्तै सडक कालोपत्र गर्ने बाचा गरे पनि काम नगरेको उनीहरूको भनाइ छ। यता स्थितिमा चाहिँ कालो पत्र गरिदेऊ, धुलो नउडोस्, मैला नहोस् भन्ने मात्र यहाँको टोलवासीको एउटा ऊ मात्र हो, अरू केही पनि होइन। यो मान्छेलाई अरूलाई दुःख दिनको लागि हामीले यहाँ बाटो बन्द गरेको होइन। यो अब कहिलेसम्म भन्दा अब तपाईँको जहिलेसम्म बाटो बन्दैन त्यहिलेसम्म नै भन्नु पर्ला। अब यहाँ यति ठुलो उडिन्छ कि मान्छे 2 मिनट हिँड्दा चाहिँ लुगाको कलर चेन्ज हुने समेत ठुलो उड्ने अवस्था भएको चाहिँ मान्छे अलिकति आकर्षित भएको हो। तर यहाँ काम सुरु भएपछि कुनै पनि यहाँ कुनै दलको कुनै टिमको केही पनि छैन। यहाँ सबै आफ्नै आफू नै आइरहेको हुनाले जसरी यहाँ काम सुरु भएपछि यहाँ धेरै काम पनि बाँकी पनि छैन। उहाँले यो ग्रेडिङ ल्याङ काम धेरै भइसकेको छ। यो बेस राखेर चाहिँ काम गरे भने मेरो विचारमा उहाँले यो महिनाभित्रमा यो काम गर्न सक्नुहुन्छ। यो 1 महिनाभित्रमा यो काम सुरु भएर यहाँ स्मुथ रूपमा काम भयो भने जनताहरू आफै नै हटिन्छ, यो बाटो खोलिन्छ। ढोलाहिटी सुनाकोठी चापागाउँ सडक विस्तारको काम सैलुङ कन्स्ट्रक्सन जेवीले 6 वर्षदेखि ओगटेर मात्र राखेको छ। करिब 20 करोड लागतमा 3 किलोमिटर 200 मिटरको बाटो विस्तार गरी कालोपत्री गर्नुपर्नेमा 3 पटकसम्म म्याद थप गर्दा जम्मा 700 मिटर मात्रै काम भएको छ। चापागाउँ दोबाटोदेखि ढोलाहिटी स्थित नेकपा अध्यक्ष पुष्पकमल दाहाल निवाससम्म विस्तार गरिएको बाटो पिच गरे पनि त्यसबाहेकमा खाल्डा पनि पुरिएको छैन। सैलुङ कन्स्ट्रक्सनका सञ्चालक शारदा प्रसाद अधिकारी नेकपा अध्यक्ष दाहालका घरधनी हुन्। नेपाल भारत दुवैतिरका जुवाडेले बाँके र बर्दियाका सीमावर्ती क्षेत्रका बजारमा प्रहरी संयन्त्रलाई चुनौती दिँदै भूमिगत शैलीमा जुवाका अखडा सञ्चालन गर्दै आएका छन्। सीमावर्ती बजारमा सञ्चालन भइरहेका जुवाका खाललाई प्रहरीले नियन्त्रणमा लिन सकेको छैन। निकै ठुलो कसरतपछि कार्तिक 12 गते राति नेपालगञ्ज बस पार्क स्थित कृष्णप्रसाद सुवेदीको घरमा सञ्चालन भइरहेको एउटा जुवाको खालमा प्रहरीले छापा मारेर 10 जना जुवाडेलाई पक्राउ गर्यो। जुवाको खालबाट प्रहरीले करिब 30 लाख रुपियाँ पनि फेला पार्यो। सत्तारूढ नेकपा र प्रतिपक्षी काङ्ग्रेसका स्थानीय नेताले जुवाडेलाई छाड्न प्रहरीलाई चर्को दबाब पनि दिए। राजनीतिक दबाब हुँदाहुँदै पनि प्रहरीले उनीहरू सबैलाई मुलुकी अपराध संहिता बमोजिम मुद्दा चलाएको छ। 4वटा टोली चाहिँ हामीले पक्राउ गरी आवश्यक कारबाही गरिसकेका छौँ भने त्यसमा चाहिँ 26 जना मान्छे पक्राउ परेका छन् भने 33,30,450 रुपियाँ चाहिँ बरामद र 8 बुक तासभन्दा बढी चाहिँ बरामद चाहिँ भइसकेको छ। यस्ता धेरै जुवाडेहरूले बाँकेका नेपालगञ्ज, कोहलपुर, खजुरा लगायतका स्थानमा भूमिगत शैलीमा ठुल्ठुला जुवाका अखडा सञ्चालन गर्दै आएका छन्। जुवाका खाल सञ्चालन हुने बजारहरूमा जुवाडेहरूले प्रहरी आउने चारैतिरको बाटोमा निगरानी गर्न सुराकी खटाउने गरेका छन्। सुराकीहरूले नै प्रहरी बस्तीमा आएको जुवाको खालमा खबर पठाउने र त्यसपछि जुवाडेहरू तितर बितर हुने गरेका छन्। खेल्ने ठाउँलाई अलिक सुरक्षित बनाउने त्यसको लागि उनीहरूले चाहिँ 1-2 किलोमिटर टाढा चाहिँ सेन्टी राखेर गाउँले मान्छेलाई हुन्छ या कुनै नजिकको व्यक्तिलाई 1-2 हजार रुपियाँ दिएर या रिचार्ज कार्ड दिएर या खानेकुरा दिएर सेन्टी राख्ने कि जब कि कुनै शङ्कास्पद व्यक्ति अथवा प्रहरी कुनै आयो भने तत्काल उसले जानकारी दिने हिसाबले त्यो एउटा ठाउँ परिवर्तन गराएर त्यसरी चाहिँ विभिन्न ठाउँमा चाहिँ र सुरक्षित ठाउँमा चाहिँ खेल्ने गरेको चाहिँ देखिएको छ। सीमावर्ती क्षेत्रका नेपाली बजारमा जुवा खेल्न भारतीयहरू समेत आउने गरेका छन्।
सीमा क्षेत्रका बस्तीमा अखडा जमाउने र प्रहरी आएको सुइँको पाउन साथ सीमापारी सुइँकुच्चा ठोक्ने हुँदा पूर्ण रूपमा जुवाको खाल नियन्त्रण गर्न कठिनाइ भइरहेको प्रहरीको भनाइ छ। नेपाल भारत खुला सीमाको फाइदा जुवाडेहरूले उठाइरहेकाले प्रहरी प्रशासनले जुवा सञ्चालन हुने क्षेत्रमा आफ्नो उपस्थिति बलियो बनाउन जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको मनमोहन कार्डियोथोरासिस भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरले मुटु, फोक्सो र रक्तनलीको विशेष उपचारका साथै पठन पाठन र अनुसन्धान पनि अगाडि बढाउने भएको छ। सेन्टरले यसका लागि आवश्यक पूर्वाधार तयार पारेको छ। 11 वर्ष अघि स्थापना भएको सेन्टरले मुटु र फोक्सोका बिरामीको बढ्दो चापलाई मध्यनजर गरी महाराजगञ्ज स्थित आफ्नै परिसरमा अत्याधुनिक सुविधा सम्पन्न एनेक्स भवन बनाएको छ। एक रोप्नी क्षेत्रफलमा 90 करोड रुपियाँ भन्दा बढी लागतमा बनाइएको 7 तल्ले भवनमा 41 शैय्या छन्। ती मध्ये 4वटा आइसियु सहितका शैय्या हुन्। सेन्टरमा नेपालकै पहिलो हाइब्रिड कार्डियोभास्कुलर अपरेसन कक्ष छ, जसमा एकै समय शल्यक्रिया र क्याथ ल्याबको काम गर्न सकिन्छ। सेवा मात्र बढ्ने होइन कि यहाँको अर्को स्पेसलाइज थप सुविधाहरू पनि बढ्ने भयो। हाम्रो एउटा तल्लामा चाहिँ हाइब्रिड अपरेटिङ थिएटर भन्छौँ। त्यो हाइब्रिड अपरेटिङ थिएटर भनेको यस्तो हो कि जस्तो अहिले चाहिँ मुटुमा स्टेन्ट राख्नु पऱ्यो भने क्याथ ल्याबमा गर्छौँ, अनि मुटुको बाइपास गर्नु पऱ्यो भने अपरेसन थिएटरमा गर्छौँ। तर हाइब्रिड अपरेटिङ थिएटरमा चाहिँ एउटै ठाउँमा मुटुको स्टेन्ट पनि हाल्न सकिन्छ र त्यही मान्छेको बाइपास गर्नु पऱ्यो त्यही बेला बाइपास पनि गर्न सकिन्छ। यो चाहिँ कार्डियोभास्कुलर हाइब्रिड अपरेटिङ थिएटर भन्छौँ। वर्षमा 80,000 भन्दा बढी मुटु, फोक्सो र रक्तनलीका बिरामीको उपचार गर्ने सेन्टरले अब अनुसन्धानका साथै पठन पाठन पनि गराउने भएको छ। यस्तै शल्यक्रियापछि डिस्चार्ज हुने धाराका बिरामीलाई सम्बन्धित चिकित्सकले नै भर्चुअल रूपमा जाँच गर्ने व्यवस्था मिलाइएको छ। मुटु सम्बन्धी अनि फोक्सो सम्बन्धी सबै अपरेसनहरू र भास्कुलर भनेको रक्तनली सम्बन्धी सबै अपरेसनहरू कुनै चिरफार गरेर गर्ने, कुनै चिरफार नगरिकन गर्ने सबै सुविधा यसमा सम्पन्न हुन्छ। स्टेसनमा बस्ने नर्सिङ स्टाफहरू उहाँहरू कुनाको बेडकोमा गएर यसको मुटुको चाल ठिक छ कि छैन भने त्यहाँको मोनिटरमा हेर्न जानु परेन। उहाँको आफ्नै स्टेसनमा सबै हार्टबिटहरू अनि त्यसपछि सेचुरेसन के छ, अरू के छ, त्यहीँबाट उहाँले पत्ता लगाउन सक्नुहुन्छ र केही गडबड भयो भने बेड साइडमा तुरुन्त जान सक्नुहुन्छ। सेन्टरले कोरोना भाइरसका गम्भीर बिरामी बढेपछि यसै सातादेखि 25 शैय्यालाई एचडियू कोभिड युनिटका रूपमा सञ्चालन गर्ने भएको छ। मुटु र फोक्सोको स्तरीय उपचारका लागि बिरामीले विदेश जानु नपर्ने सेन्टरको दाबी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। खाडी मुलुकबाट एक महिनामा 1 लाखभन्दा बढी श्रमिकको माग आएको छ। रोजगारदाताले ताकेता गरे पनि नेपाली युवा रोजगारीका लागि जान पाएका छैनन्। नेपाली दूतावासले माग प्रमाणीकरण नगरेकाले वैदेशिक रोजगारी प्रभावित भएको हो। वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि चैतदेखि रोकिएको पूर्व र अन्तिम श्रम स्वीकृति सरकारले भदौ 14 गते सुचारू गर्ने निर्णय गर्यो। यो 2 महिनामा करिब 6000 युवाले श्रम स्वीकृति पाए, जबकि पछिल्लो 1 महिनामै 1 लाख श्रमिकको माग आइसकेको छ। वैदेशिक रोजगार व्यवसायीका अनुसार साउदी अरेबियाबाट मात्र 50,000 भन्दा बढी श्रमिकको माग आएको छ। युएई, ओमान, बहराइन लगायतका मुलुकले पनि श्रमिक पठाइदिन भनेका छन्, तर दक्ष र अदक्ष दुवै श्रमिकको माग प्रमाणीकरण भएको छैन। सरकारले माग प्रमाणीकरणको अधिकार यसअघि नै नेपाली दूतावासलाई दिए पनि उनीहरूले आफ्नो जिम्मेवारी वहन नगर्दा युवाहरू रोजगारीबाट वञ्चित भएका हुन्। र यसलाई चाहिँ नीतिगत रूपमा चाहिँ अहिलेसम्म रोकेको अवस्था पनि छैन, तर दूतावासहरूले चाहिँ एकलौटी रूपमा चाहिँ मागपत्र प्रमाणीकरण नगरेको कारणले गर्दाखेरि चाहिँ नेपालमा आउने धेरै मागपत्रहरू चाहिँ गुम्ने खतरा रहेको हामीले महसुस गरेका छौँ। नेपाली दूतावासका आफ्नै गुनासा छन्। कोरोना महामारीले रोजगारी गुमाएका र बेखर्ची भएका श्रमिकको व्यवस्थापन गर्न हम्मे परिरहेकाले नयाँ माग प्रमाणीकरणमा ध्यान दिन नसकेको दूतावासका अधिकारीले बताएका छन्। उनीहरू सीमित जनशक्तिबाट धेरै काम गर्नुपर्ने जनाउँदै तत्कालै माग प्रमाणीकरणको पक्षमा छैनन्। युएईले चाहिँ अस्तिदेखि नै यो हप्ता दशैं पछाडि नै डिमान्ड खोलिदिने हो कि भन्ने खालको कुरो मेरो श्रम काउन्सिलरसँग कुरो भएको थियो। पछि राजदूतसँग त्यहाँको राजदूतसँग कुरो भयो भन्ने खालको कुरो भयो, हाम्रो एम्बेसडरज्यूसँग कुरो भयो भन्ने खालको कुरो हुँदाखेरि उहाँहरूले 2-4 दिन रोक्ने कुरो भइराखेको छ।
अब त्यसमा मलाई जहाँसम्म लाग्छ त्यो पनि आन्तरिक व्यवस्थापनकै कुरा हो र मलाई जहाँसम्म लाग्छ यो कामदारहरू गएर अप्ठ्याराउन नपरुन्, अहिले हतार नगरौँ र बिस्तारै चाहिँ डिमान्ड खोलिने भन्ने कुरो यो अटोमेटिकलमा खोलिने विषय हो, यो कसैले बन्द गरेर बन्द हुने विषय होइन। नेपाली युवाका गन्तव्य मुलुक मलेसिया, कुवेत र कतारले भने महामारीका कारण श्रम बजार खोलेका छैनन्। श्रमिक पठाएर कमाउन पल्केका व्यवसायीले ती देशमा समेत रोजगारदाताले श्रमिक माग्न थालेकाले श्रम बजार खुलाउन कूटनीतिक पहल गर्नुपर्ने लबिङ गरिरहेका छन्। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। शेयर बजारमा आज सामान्य गिरावट आएको छ। नेप्से परिसूचक 2.39 अङ्कले घटेर 1640.64 अङ्क कायम भएको छ। व्यापार, होटल, जलविद्युत, सामूहिक लगानी कोष र अन्य बाहेकका समूहको परिसूचक घटेको छ। शिवश्री हाइड्रो पावर, कामना सेवा विकास ब्याङ्क र समिट लघुवित्तका लगानीकर्ताले सबैभन्दा बढी गुमाएका छन्। विशाल बजार, सानिमा इन्स्योरेन्स र कालिका पावरका लगानीकर्ताले भने सबैभन्दा बढी कमाएका छन्। 202 कम्पनीको 56,31,000 किता सेयर 24,082 पटक किनबेच हुँदा 1,75,57,लाख रुपैयाँको कारोबार भएको छ। कारोबार रकमका आधारमा प्राइम कमर्सियल ब्याङ्क, अरुण कावेली र नेपाल टेलिकम अग्रस्थानमा रहे। हिउँदे बालीको तयारीमा जुटेका सुदूरपश्चिमका कृषक यसपटक पनि मल अभावका कारण समस्यामा छन्। तोरी तथा गहुँ छर्ने तयारीमा रहेका किसान रासायनिक मलको चरम अभाव झेलिरहेका छन्। बाली छर्ने बेला घर्किन लाग्दा पनि मल नपाउँदा किसानको पिरलो बढ्दै गएको छ। यसअघि धानका लागि समेत पर्याप्त मल नपाएका कृषक अहिले फेरि हिउँदे खेतीका लागि पनि उही समस्या झेलिरहेका छन्। खेतबारीका अन्य समस्या भन्दा मलकै कारण सकस खेपिरहेका किसानले अहिले तोरी र गहुँ छर्न पाएका छैनन्। त्यसैमाथि कोरोना महामारीले किसानको मार थपिएको छ। मल योभन्दा अगाडि पनि पाइएन अनि त्यो कारणले खासै उत्पादनमा पनि ह्रास आयो अनि अहिले पनि मल नपाउने अवस्था छ अनि खेतीहरू सुकेर गएको छ अनि मल पाइएन भने यसपालि गहुँ पनि उत्पादन हुँदैन जस्तो लाग्छ। अब मलै नमिल्ने त अब बिना मलको त हुँदैन। हाम्रो शरीरमा खुनै नहुने त शरीर कसरी चल्ने? प्रदेशमा सरकारी अनुदानको मलको आपूर्ति गर्ने कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कम्पनी लिमिटेडमा रासायनिक मलको मौजदात शून्य छ। आवश्यक परेको समयमा नआउने र अघिल्लो सिजनमा आइपुग्नुपर्ने मल ढिलो गरी आइपुग्ने भएपछि ल्याइएको मल समेत 1-2 दिनमै वितरण गरी सकिने गरेको छ। महामारीका कारण आयातमा समस्या भएपछि माग अनुसार मल ल्याउन नसकिएको आपूर्तिकर्ता बताउँछन्। अहिले चाहिँ यो कोरोनाको चाहिँ विश्वभरि चाहिँ प्रभावले गर्दा हाम्रो चाहिँ मल चाहिँ समयमा चाहिँ नेपाल भित्रिन सकिरहेको छैन। सुदूरपश्चिममा हिउँदे सिजनका लागि मात्रै 3,500 मेट्रिक टन डिएपी र 7,000 मेट्रिक टन युरिया मल चाहिन्छ। मल नपाउने, समयमा नपाउने र चाहिए जति नपाउने समस्या वर्षेनी दोहोरिए पनि यसबारे सरकार तथा आपूर्तिकर्ता अन्य निकाय गम्भीर छैनन्। यही समस्याका कारण उत्पादनमा पनि ह्रास आउने गरेको छ। मल अभावको दीर्घकालीन समाधान खोजेर आपूर्ति सहज कहिले बनाइन्छ? किसानको एउटै प्रश्न छ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। रोकथामका उपायमा सरकार एकपछि अर्को गरी चुक्दा नेपाल दक्षिण एसियामै सबैभन्दा धेरै संक्रमित देश बनेको छ। संख्याका आधारमा भारत संक्रमणको केन्द्र देखिए पनि जनसङ्ख्याको अनुपातमा नेपाल बढी प्रभावित देखिएको छ। अझ पछिल्ला दिनमा दक्षिण एसियाका अन्य मुलुकको तुलनामा नेपालमा उच्च दरमा संक्रमण बढिरहेको छ। संक्रमितको संख्याका आधारमा भारत दक्षिण एसियामा पहिलो स्थानमा छ। भारत अहिले विश्वमै दोस्रो नम्बरमा छ। यस्तै बङ्गलादेश 22, पाकिस्तान 27 र नेपाल 34औं स्थानमा छन्। तर यी तीनै देशको जनसङ्ख्या नेपालको भन्दा धेरै छ। जनसङ्ख्याका आधारमा तुलना गर्दा नेपालको अवस्था सबैभन्दा खराब देखिन्छ। सुरुवाती दिनमा दक्षिण एसियामा तेस्रो नम्बरमा रहेको नेपालले अहिले यो क्षेत्रका 7 मुलुकलाई उछिनेको छ। प्रति 1 करोडमा प्रतिदिन मालदिप्समा 662, भारतमा 276, श्रीलङ्कामा 128, बङ्गलादेशमा 105 संक्रमित हुँदा नेपालमा 1000 माथि छ। संक्रमण समुदायमा विस्तार हुनु तथा सरकारले परीक्षण र उपचारको दायित्वबाट हात झिक्नुका साथै संक्रमितसँग सम्पर्क हुनेको पहिचान ठप्प हुनुले नेपालको अवस्था दिन प्रतिदिन खराब भएको अनुसन्धानकर्ताको भनाइ छ। बढ्दै गयो भने चौथो चरणमा चाहिँ
यो चाहिँ नि कन्ट्रोल गर्न नसक्ने अनकन्ट्रोल सिचुएसनमा चाहिँ नि यो कोरोनाको अवस्था आउँछ त्यति बेला चाहिँ नि निकै भयानक स्थिति मान्छेहरू चाहिँ नि धेरै ठुलो संख्यामा चाहिँ क्षति हुने स्थिति आउँछ। संख्यात्मक आधारमा भुटानमा कम संक्रमित छन्। त्यहाँको जनसङ्ख्या नै थोरै भएकाले संक्रमितको संख्या कम देखिएको हो। 1.25 अर्ब भन्दा बढी जनसङ्ख्या रहेको भारतमा अहिलेसम्म 83 लाख भन्दा बढीमा संक्रमण पुष्टि भएको छ। नेपालमा त्यो संख्या 1,83,000 छ। झट्ट हेर्दा संक्रमितको संख्या भारतमा भन्दा निकै कम देखिए पनि जनसङ्ख्यालाई आधार मान्दा नेपालको स्थिति निकै डरलाग्दो बनेको अनुसन्धानकर्ताको निष्कर्ष छ। यस निष्कर्षलाई अहिले दैनिक देखिएको संक्रमण दरले पनि पुष्टि गर्छ। बुधबार परीक्षण गरिएका नमुना मध्ये 25% संक्रमण पुष्टि भयो। संक्रमण दर दिनहुँ बढिरहेको छ। 8 महिनामा करिब 15 लाख नमुना परीक्षण गर्दा संक्रमण दर 12% नागिसकेको छ। 2.5-3 करोड जनसङ्ख्या भएको ठाउँमा भएको जो लिमिटेड टेस्ट छ, अझ पनि टेस्ट बढाउनु पर्छ। हामीले बढाउने प्रक्रिया पुरा गर्न पर्छ। तर जति टेस्ट भएको त्यो टेस्टमा 26% हुनु भनेको पनि यो धेरै नै हो र हामीले यसको बारेमा चिन्ता गर्नु र यसको बारेमा भविष्यमा कुन रूपमा अगाडि बढ्ने भन्ने कुरोको लागि हामीलाई यो घन्टी चाहिँ बजाएको छ। रोकथामका उपाय प्रभावकारी नहुँदा कार्तिक 5 गते एकै दिन 5700 भन्दा बढीमा संक्रमण पुष्टि भयो। त्यो संख्या परीक्षण घटाइएकाले बढेको छैन, तर संक्रमण दर भने 35% सम्म पुगेको सरकारकै तथ्याङ्क छ। संक्रमण बढ्दा मृत्यु हुने दर पनि बढिरहेको छ। त्यसैले संख्या भन्दा पनि संक्रमण दरलाई आधार मानेर रोकथामका प्रभावकारी उपाय अवलम्बन नगर्ने हो भने स्थिति नियन्त्रण बाहिर गए नसोचेको क्षति हुन सक्नेछ। कान्तिपुर समाचारका लागि सृजना बास्तोला, काठमाडौँ। कैलाली र डोटीमा बालिका बलात्कारको आरोपमा प्रहरीले 9 जनालाई पक्राउ गरेको छ। 15 वर्षीय किशोरीको बलात्कारपछि हत्या प्रयास गरेको आरोप लागेका डोटी गडसेरा स्थायी प्रहरी चौकीमा कार्यरत प्रहरी जवान सुशील सिंहलाई प्रहरीले पक्राउ गरेको छ। जुरायल गाउँपालिका 5 के किशोरीको बलात्कारपछि हत्या प्रयास गरेको भन्दै सोमबार दिउँसो परिवारले प्रहरी जवान सिंह विरुद्ध जिल्ला प्रहरी कार्यालय डोटीमा उजुरी दिएका थिए। यस्तै कैलालीको जानकी गाउँपालिका 5 मा कार्तिक 8 गते 13 र 14 वर्षका 2 बालिकाको सामूहिक बलात्कारमा संलग्नता आरोप लागेका 8 जना युवालाई प्रहरीले पक्राउ गरेको छ। यी सहित सुदूरपश्चिममा चालु आर्थिक वर्षमा मात्रै बलात्कार तथा बलात्कार प्रयासका 70 वटा घटना भएका छन्। सार्वजनिक स्थानमा अस्वस्थकर तरिकाले निशुल्क खाना खुवाउने काम रोक्न काठमाडौँ महानगरपालिकाले आग्रह गरेको छ। शहरको सुन्दरता घट्नुका साथै गरी खान सक्ने वर्गले पनि मागेर खाने बढेको भन्दै काठमाडौँ महानगरपालिका प्रमुख विद्यासुन्दर शाक्यले निशुल्क खाना खुवाउने काम रोक्न भनेका हुन्। महानगर प्रमुख शाक्यले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी पार्टी प्यालेसमा मात्रै निशुल्क खाना खुवाउन आग्रह गरेका छन्। त्यसो गरे पार्टी प्यालेसको भाडा महानगरले तिर्ने उनको भनाइ छ। हामीले भनेका छौँ खाना खुवाउनेले खानुपर्छ, तर सक्ने चाहिँ श्रम गर्नुपर्छ है। यो मिडियाका साथीहरूले पनि बुझ्नुपर्छ, बुझाउनु पनि पर्छ। काम नगरिकन खाने प्रविधि भयो भने अहिले भन्दैछ कहिले 7 महिना भयो, कहिले 9 महिना भयो भने 9 महिनासम्म चुप्लाएर खाने प्रविधि भयो, भोलि उसले श्रम गरेर खाला भन्ने विश्वास गर्छ, उसको बानी पनि बिग्रिन्छ। त्यसकारण सक्नेले चाहिँ काम गर भनेर तपाईँ हामीले भन्नै पर्छ। पुरानो बस पार्क लगायत सार्वजनिक स्थलमा फोहोर, धुलो, धुवाँ र भीडभाडका बीच सामान्य स्वास्थ्य मापदण्ड समेत पालना नभएको उनले दावी गरे। उनले सामाजिक कार्यकर्तालाई विकल्प खोज्न समेत आग्रह गरे। महानगरभित्र कोही पनि भोके पर्ने अवस्था आउन नदिन महानगरपालिकाले विपन्नका लागि सहयोग गरिरहेको जानकारी पनि शाक्यले दिए। विश्वमा मगन्तेको सहर भनेर चिनाउने प्रयास नगर्न पनि उनको आग्रह थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बोक्सीका नाममा दुर्व्यवहार गर्ने कुप्रथा नहट्नुको कारण के होला? ए, चेतनाको अभाव, बी, कानुनको फितलो कार्यान्वयन र सी, राजनैतिक मुद्दा नबन्नु। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, चेतनाको अभावमा 59%, बी, कानुनको फितलो कार्यान्वयनमा 31% र सी, राजनैतिक मुद्दा नबन्नुमा 10%। अब जनमतमा आजको प्रश्न। जनमत
जनमतमा आज हाम्रो प्रश्न छ, खुला मञ्चमा निशुल्क खाना वितरण रोक्न काठमाडौँ महानगरको आग्रहलाई के भन्नुहुन्छ? ए. व्यवस्थित बनाउने प्रयास, बी. विपन्नप्रति उपेक्षा र सी. कमजोरी ढाक्ने उपाय। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले प्युठानमा सोधेका छौँ, बाल विवाह किन नरोकिएको होला? जनताको आवाज। मुख्य कारण चाहिँ बालबालिकालाई संवेदनशील रूपमा नलिएको मैले बुझेको छु। लिट्रेसी भयो अनि अर्को कुरा गरिबी भयो, अनि त्यसपछि अर्को कुरा बेरोजगारी। पहिलो कुरा समुदाय र अभिभावकले चाहिँ बालबालिकालाई निगरानी गर्दै नगर्ने, छाडा छोडिदिने बालबालिकालाई, होइन? उनीहरूको नराम्रो कामलाई त हैट भन्न सक्न पर्यो नि, बालबालिकाले नगर भन्न सक्न पर्यो जस्तो। अनि सँगै घर परिवारमा छलफल नहुने, जनचेतनाको कारणले, होइन? अनि फेरि अशिक्षित भएको कारणले, होइन? अनि फेरि उहिलेदेखिको परम्परागत, होइन, त्यो चलन भएको कारणले, सामाजिक सञ्जाल दुरुपयोगको कारणले बाल विवाह बढेको। अशिक्षा, एउटा चाहिँ जनचेतनाको कमी, एउटा चाहिँ बेरोजगारी, परम्परागत एउटा चलन चल्ती भनौँ, अब सांस्कृतिक र विशेष गरेर गाउँले चाहिँ नि जनजीवनलाई 20 वर्ष पुर्याउन अलिक गाह्रो हुने, पढाइ लेखाइ कम हुने। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कोरोना भाइरस महामारी बीच नेपाली राष्ट्रिय फुटबल टोली बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलका लागि भोलि ढाका प्रस्थान गर्दैछ। राष्ट्रिय टिमले झन्डै 1 वर्षपछि अन्तर्राष्ट्रिय खेल खेल्न लागेको हो। चैत यता यो नेपाली खेलकुदको पनि पहिलो प्रतिस्पर्धा हो। बङ्गलादेश जाने टोलीमा 25 खेलाडी छन्। 7 खेलाडी भने कोरोना संक्रमणका कारण आइसोलेसनमा छन्। अभ्यासका क्रममा चोटग्रस्त बनेकाले रोहित चन्द र आशिष लामाले मैत्रीपूर्ण खेल गुमाउने भएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले बालगोपाल महर्जनको प्रशिक्षणमा रहेको नेपाली टिमको कप्तानी किरण चेम्जोङले गर्ने बताएको छ। प्लेयर सेलेक्सन गर्ने सबै जिम्मा हेड कोचको हुन्छ, कोचेस टेक्निकल डिपार्टमेन्टको हुन्छ भने अहिले चाहिँ स्पेसली भन्नुपर्दाखेरि यो कोभिड-19ले जुन खेलाडीहरूलाई नै उसले सेलेक्सन गरेको जस्तो महसुस भइरहेको छ, होइन? त्यसले गर्दाखेरि एक किसिमले गाह्रो पनि भइरहेछ। एउटा राम्रो एक्सपिरियन्स खेलाडी, सिनियर खेलाडीहरू, फर्स्ट 11को प्लेयरहरू पनि कोभिडबाट सङ्क्रमित भएको अवस्थाले गर्दाखेरि अलिकति केही हदसम्म कठिनाइ भएको छ, होइन? तर अब यो टिम गेम भएको हुनाले त्यो नभए तापनि अरू प्लेयरहरू पनि फुटबलमा 19-20 हुन्छ, कहिले मलाई चान्सेस अपर्च्युनिटी पाउला भन्ने खेलाडीहरू पनि कुरेर बसिरहेको हुन्छ। त्यसले गर्दाखेरि समस्या भए तापनि धेरै समस्या नहोला, किनकि अब हामी बङ्गलादेशसँग खेल्न गएका छौँ अनि हामी एउटै साउथ एसियनको रिजनसँग टिमसँग खेल्न गएको हुनाले त्यति चाहिँ समस्या नहोला। र यो धेरै लामो समयसम्मको अब जुन यो महामारी कोभिड-19ले गर्दाखेरि चाहिँ स्थगित भएको थियो र यो सुरुवात हो, जुन चाहे फुटबलबाट होस् चाहे अन्य कुनै पनि खेलकुदबाट सुरुवात हो, त्यसमा चाहिँ हामी पक्कै नै खेलकुद प्रेमीहरू खुसी हुनुपर्छ जस्तो लाग्छ। र यसले गर्दाखेरि चाहिँ हामी खेलाडीहरूको मनोबल पनि एकदमै उच्च छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिल्वाले आज टोलीको बिदाई गरेका छन्। नेपालले बङ्गलादेशसँग कार्तिक 28 र मङ्सिर 1 गते बङ्गबन्धु रङ्गशालामा खेल्नेछ। विश्वकप छनौट खेलको तयारीका लागि नेपालले बङ्गलादेशसँग 2वटा मैत्रीपूर्ण खेल खेल्न लागेको हो। धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।